पछि पहिलो पटक माइतामा आइन अस्मिता डल्लाकोटी। आखिर माइतामा आएपछि के कुरा भयो त अस्मिता डल्लाकोटीको? के उनको परिवार यति बेला एकदम खुसी छ त? अस्मिता डल्लाकोटी अब विवाहपछि गीत गाउन पाउँछिन् कि पाउँदिन होला? यी तमाम विषयमा यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभाव नमस्कार। नेपाली लोकसङ्गीत क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेकी चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले केही दिन अगाडि मात्र शक्तिकुमार गोदारसँग वैवाहिक जीवनमा बाँधिएकी छन्। हिन्दू परम्परा अनुसार सम्भव भएसम्म विवाह गरेको तेस्रो दिन माइतीमा फर्कने चलन छ। आफ्नो सोही प्रचलनलाई पुरा गर्नका लागि अस्मिता डल्लाकोटी यति बेला माइत फर्किएकी छन्। अस्मिता डल्लाकोटी र उनका श्रीमान शक्तिकुमार गोदारका अनुसार विवाह पश्चात पनि अस्मिता डल्लाकोटीले आफ्नो गायनलाई निरन्तरता दिनेछिन्। विशेष गरी लाइभ दोहोरी क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेकी अस्मिता डल्लाकोटीले विवाहपछि गीत गाउन पाउने हुन् कि होइनन् भनेर अस्मिता डल्लाकोटीका फ्यानहरूका लागि चिन्ता बनिरहेको थियो। तर अस्मिता डल्लाकोटीले विवाह पश्चात पनि पहिले जस्तै गरी तपाईँ हामी मिच गीत गाउने छिन्। मैले गीत गाएर हामी गीत गाउने ठाउँबाटै चिन्जान भएर यतिको लामो समयसम्म सम्बन्धमा बसेर उहाँले एक दिन भएको साथ सपोर्ट देखेरै पछि पनि मलाई गाउन पाउँछु भन्ने भरोसा छ। त्यही आशले नै हामी नजिक भएका हौँ, सम्बन्ध जोडेको एकदम म कोही मान्छे सफल हुनको लागि उसको पछाडि आशा दिने सबैको भनौँ न एउटा मान्छे हुन्छ। अहिलेसम्म गोप्य थियो।